आजका को यात्रा सूर्य विनायक नडिची को। सूर्य विनायक चोक राधे राधे चोक बाट 3 किलोमिटर अगाडि पर्छ। अब हामी चाहिँ सूर्य विनायक चोक आइपुग्यौँ। सूर्य विनायक चोक बाट हामी अब दायाँपट्टि लाग्छौँ। सूर्य विनायक चोक बाट मन्दिर पुग्न 1.6 किलोमिटर लाग्छ भने यसको समय अवधि भनेको 6 मिनटको हो। सूर्य विनायक मन्दिर आउनको लागि रत्नबाघबाट बस पठाओ बाइकहरू र ट्याक्सीहरू लागेका हुन्छन्। त्यहाँबाट आउन सकिन्छ। साथै बालाजीको नयाँ बस पार्कबाट पनि गाडी पाइन्छ। अलि अगाडि पुगेपछि एकतर्फी बाटो आउँछ। अब आउने अगाडिको चोक सूर्य विनायक गणेश मन्दिरको चोक हो। सूर्य विनायक गणेश मन्दिरको चोकबाट बायाँतिर गयो भने डुलेश्वर महादेव गइन्छ, जुन चाहिँ 3 किलोमिटर रहेको छ यहाँबाट। अब हामी चाहिँ दायाँपट्टि लाग्छौँ र साधन पार्किङ गर्छौँ। गणेश मन्दिरको गेट अगाडि बाटो छेउछाउमा पूजा गर्ने फुलहरू बेच्न राखिएका छन्। अब हामी चाहिँ गणेशजीको लागि फुल नरिवल किनिरहेका छौँ। तल बायाँपट्टि देखेको बाटो डुलेश्वर जाने बाटो हो। अब हामी चाहिँ गणेश मन्दिर जाँदैछौँ। गणेश मन्दिरको गेटबाट छिर्दैछौँ भने गणेश मन्दिरको गेटबाट बायाँपट्टि श्री नारायण थानको मूर्ति पनि रहेको छ। अब यहाँबाट भर्याङ चढ्दै माथि गणेश मन्दिर चाहिँ लाग्दैछौँ। सूर्य विनायक गणेश मन्दिरको मूल ढोकाबाट हामी प्रवेश गर्दैछौँ। अब अलिकता माथि भर्याङ चढिसकेपछि बायाँपट्टि श्री नारायण थानको सुतेको मूर्ति देख्न सकिन्छ। हामी मन्दिर पुग्नको लागि भर्याङ चढिरहेका छौँ। अब हामी मन्दिरको छेउमा रहेको मूल ढोकामा आइपुग्यौँ। गणेशजीको दर्शन अर्को भिडियोमा अवश्य गराउनेछौँ।